नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरू माझ फिनी रोटीको रेसिपी लिएर आएकी छु। फिनी रोटी चाडबाड अथवा तिहारमा बनाइने परिकार हो। यो खानामा पनि मिठो हुन्छ। आउनुहोस्, बनाउन सुरु गरौँ है त। फिनी रोटी बनाउनका लागि मैले यहाँ 500 ग्राम मैदालाई लिएको छु। यसमा म 1 चम्चा घिउ पनि राख्दैछु। मैले यहाँ 1 चम्ची चिनी पनि राखेँ। चिनी चाहिँ अप्सनल हो, हजुरहरूलाई राख्नु मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि यसमा अलिअलि गर्दै पानी राख्दै डो बनाउनुपर्छ। मैले यहाँ पिठोलाई मुसेर नरम डो तयार भएको छ। अब यो डोलाई 10 मिनटको लागि छोपेर राख्नुपर्छ। अब एउटा बोल लिएर म यसमा 3 चम्ची घिउ राख्दैछु। अब यो घिउलाई हातले मजाले फिट्नुपर्छ। यसरी 5 मिनट जति फिटिसकेपछि घिउको कलर हल्का सेतो भएर आउँछ। अब यसमा अलिअलि गर्दै चामलको पिठो राख्दै यसलाई पनि फिट्दै जानुपर्छ। यसमा मैले जम्मा 5 चम्ची जति चामलको पिठो राखेको छु। घिउ र चामलको पिठोलाई मजाले मिक्स गरेर हामीले यस्तो पेस्ट बनाउनु पर्छ। यसरी बनाएको पेस्टलाई साँठो भनिन्छ। अब यसलाई एकछिन साइडमा राखौँ। डोलाई छोपेर राखेको पनि 10 मिनट भइसकेको छ। अब यति डोको 3 भागको 1 भाग लिएर म यसलाई बेल्न गइरहेको छु। फिनीको रोटी बेल्दा चाहिँ हामीले अलिक फराकिलो ठाउँमा राखेर बेल्नुपर्छ। रोटी बेल्नु अघि हामीले यसमा सुक्खा मैदा छर्किनुपर्छ। रोटीलाई हामीले फराकिलो र पातलो हुने गरी यसरी बेल्दै लानुपर्छ। मैले यहाँ रोटीलाई पातलोसँग यस्तो आकारमा बेलेको छु। अब हामीले अघि बनाएको साँठोलाई यो रोटीको माथिबाट बिस्तारै यसरी दल्दै जानुपर्छ। मैले यसरी साँठोलाई सबै रोटीमा लाग्ने गरी यसरी लगाइसकेको छु। अब रोटीलाई हामीले यसरी बिस्तारै रोल गर्दै जानुपर्छ। यसरी रोललाई हामीले हातले टाइट गर्दै हल्का मिलाउँदै तन्काउन सक्छौँ। र यो रोलको छेउछेउको भागलाई हामीले यसरी छुरीले काट्नुपर्छ। र बाँकी रहेको रोललाई हामीले 1.5 इन्च बराबरको टुक्रा काट्दै जानुपर्छ। काटिसकेको टुक्रालाई लिएर यसरी हामीले छेउछेउको भागलाई चाहिँ दबाउँदै यसरी टाँस्नुपर्छ। सबै टुक्राहरूलाई हामीले यसरी दुवैतिरबाट यसरी नै दबाउँदै जानुपर्छ। अब फेरि यसलाई सुक्खा मैदा छर्केर हामीले यसलाई चारपाटे आकारको बेल्दै जानुपर्छ। रोटी बेल्दा हामीले धेरै मोटो अथवा धेरै पातलो नबनाई ठिक्कको बेल्नुपर्छ। अब बेलिसकेको रोटीलाई हामीले छुरीले यसरी 2 चिरा पार्नुपर्छ। अब यसै गरी सबै रोटीहरूलाई बेल्दै जाउँ। अब ग्यास अन गरेर मैले कराईमा तेल तताइसकेको छु। अब हामीले यो फिनी रोटीलाई यसमा तार्दै जानुपर्छ। तेल चाहिँ हामीले धेरै ताप्ने गरी तताउनु हुँदैन। फिनी रोटी तार्नका लागि हामीले ग्यासको फ्लेम मिडियम टु लोमा राख्नुपर्छ। यसरी हामीले रोटीलाई तेलमा राखेपछि चम्चीले बिस्तारै माथिबाट तेल राख्दै जानुपर्छ। यसरी फिनी रोटीलाई हल्का दबाउँदै तेल छर्किँदै नै पकाउनुपर्छ।
फिनी रोटीलाई अर्कोपट्टि नफर्काइकन नै पकाउनु पर्छ र यसको कलर पनि सकेसम्म सेतो नै हुनुपर्छ। अब यसलाई म निकाल्दैछु। भित्रबाट पातलो पत्र भएकोले गर्दा यो एकैछिनमा नै पाकिहाल्छ। बाँकी फिनी रोटीलाई पनि हामीले यसै गरेर पकाउँदै जानुपर्छ। यसै गरी सबै फिनी रोटीलाई हामीले यसरी तार्दै निकाल्नुपर्छ। यो रोटी चाहिँ हामीले 2-4 दिनसम्म पनि स्टोर गरेर खान सक्छौँ। आइरहेको तिहारमा हजुरहरूले पनि यसरी नै फिनी रोटी बनाएर अवश्य पनि घरमा ट्राई गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।